हिडन ट्यालेन्ट छ हाम्रो युथहरूमा चाहिँ, त्यो ट्यालेन्टलाई चाहिँ हामीले एक्सपोजर दिउँ, जसले गर्दाखेरि चाहिँ भोलि गएर उनीहरूले चाहिँ नेसनल टिममा पनि सहभागी हुन पाओस् र भोलि एउटा हामीले यी प्लानेटले सपोर्ट गर्दै गरेको एउटा खेलाडीले, गाउँको एउटा अपर्च्युनिटी नपाएको खेलाडीले पनि भोलि गएर नेपालमा नेसनल टिममा सहभागी हुन पाओस् भन्ने हाम्रो चाहना हो होइन। यसले चाहिँ एउटा हामीलाई समाजलाई, हाम्रो स्पोर्ट्सले हामी हजुरहरूलाई सबैलाई थाहा छँदैछ, स्पोर्ट्सले हामीलाई कनेक्ट गर्छ, हामी जे जात जनजाति जे भए पनि, प्लस हामी समाजमा जुन तरिकाले बसे पनि, प्लस हाम्रो चाहिँ देश विदेशमा रहे पनि, हामीलाई जब स्पोर्ट्सको कुरा आउँछ, जब स्पोर्ट्स हुन्छ, जब नेपालको खेलहरू हुन्छ, त्यो बेलामा वी कनेक्टेड इच अदर, हामीले एउटा भित्रै गर्वदेखि माया लाग्ने चाहिँ हाम्रो सबैको बानी छ, जुन कुरा राम्रो पनि हो होइन। र त्यसमा चाहिँ एकदमै आज एकदम खुसी लागेको कुरा के छ भने, हामीले जुन यो ई प्लानेट नेसनल हाई स्कुल च्याम्पियनसिप 2081 सुरु गरेका छौँ, र यसमा साथ सपोर्ट दिने सम्पूर्ण हाम्रो अर्गनाइजेसनदेखि लिएर मिडियाका साथीहरूदेखि लिएर, भोलि गएर हामीले यसलाई चाहिँ एक वर्ष मात्रै नगर्ने, यो चाहिँ हामी सालौँ साल लाने, जसरी एनपिएल कन्टिन्यू हुन्छ त्यस्तै गरी यो हाम्रो च्याम्पियनसिप पनि सधैँ कन्टिन्युस होस्, 20 वर्ष 100 वर्षसम्म जाओस्, हामी नरहँदा पनि यो चाहिँ च्याम्पियनसिप, यो एउटा टाइटल चाहिँ रहिरहोस् भन्ने चाहिँ हाम्रो चाहना हो, र हामी सधैँ यसलाई चाहिँ सपोर्ट गर्नेछौँ। हामीले यो नेपालबाट मात्रै नभएर विदेशका विश्वविद्यालयबाट पनि सहयोग लिएर भए पनि यसलाई अलिक ठुलो बनाउने, अहिले सुरुवाती क्रममा हामी जुन तरिकाले गए पनि पछि यसलाई अलिक ठुलो रूपमा लाने, र स्पोर्ट्सलाई चाहिँ एउटा सपोर्ट गर्ने, जसले गर्दाखेरि चाहिँ ग्राउन्ड लेभलबाटै हाम्रो चाहिँ ट्यालेन्टहरू फाइन्ड आउट होस्, र जसले गर्दा हाम्रो नेसनल टिम पनि भोलिको दिनमा चाहिँ एकदम स्ट्रङ होस् भन्ने चाहनाले चाहिँ हामीले यो सपोर्ट गरेका छौँ। मलाई लाग्छ अब हामीले यसमा फर्स्ट इभेन्ट हो, हुन त हाम्रो हाइवेदी इभेन्ट चाहिँ एक्सपिरियन्स हुनुहुन्छ, उहाँले पनि केही कुराहरू भन्नुहोला, र हामीले सपोर्ट गर्दै गर्दाखेरि चाहिँ वान बाई वान हामीले गरेका एररहरूलाई चाहिँ करेक्सन गर्दै गएर फ्युचरमा चाहिँ यो इभेन्ट अझ राम्रो र एकदम लायक होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र यसमा चाहिँ हाम्रो ई प्लानेटको तर्फबाट हामीले एउटा यसो सोसल कन्ट्रिब्युसन जस्तो पनि होस्, प्लस यसलाई चाहिँ सबैजनालाई सबैलाई सपोर्ट होस् भन्ने तरिकाले चाहिँ सहयोग गरेका छौँ। त्यसको लागि हामीलाई साथ दिने सम्पूर्ण साथीभाइ मित्रहरू, वेलविसरहरू, भोलि गएर फ्युचरमा हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ ई प्लानेटको तर्फबाट म एक्जिक्युटिभ चेयरम्यानको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।